भाषाको प्रयोग गर्नुभयो। सांसदहरूले राख्नुभएको प्रश्नलाई यस्ता निम्छरा प्रश्नहरूमा म उत्तर दिन्न भनेर असंसदीय भाषाको प्रयोग गरिसके पछाडि हामीले नियमपति गर्यौँ र स्वाभाविक रूपमा हाम्रो अपेक्षा एउटा सांसदले असंसदीय भाषाको प्रयोग गरिसके पछाडि यसलाई रेकर्डबाट हटाउने जुन रुलिङ सभामुखबाट हुन्थ्यो त्यो रुलिङको हामीले अपेक्षा गर्यौँ जुन उहाँले गर्नुभयो। तत्पश्चात हामी उठिरहेको अवस्थामा हामीलाई उठाएका प्रश्नहरूको कुनै जवाफ नदिकन सम्बोधन नगरिकन एकातिर सभामुखले प्रतिपक्ष संसदमा उठोस् संसदको नियमले जेसुकै भनोस् संसद चल्न सक्छ भन्ने ढङ्गबाट जस्तै चलाउनु भयो यसबाट फेरि एकपटक संसदको सभामुखको जिम्मेवारी निर्वाह गर्न सकिरहनु भएको छैन। व्यवस्थापकको प्रमुख भएर होइन कार्यपालिकाको छाया प्रधानमन्त्रीको आदेशपालकको रूपमा उहाँको भूमिका रहेको छ भन्ने कुरालाई पुनर्पुष्टि गर्नुभएको छ र प्रधानमन्त्रीजीले फेरि संसदमा उभिएर तपाईँहरूले प्रश्न सोध्दै गर्दा चाहिँ यस्तो खालको शब्द प्रयोग गर्नुहुने यो भन्दै गर्दा प्रधानमन्त्रीले यति ज्ञान पनि छैन कि हामीमध्ये कसैले असंसदीय भाषाको प्रयोग गरेको रहेछ भने स्वयं प्रधानमन्त्रीजीले उहाँको सरकारको सदस्यले वा सत्तापक्षको कुनै सांसदले उभिएर यो असंसदीय भयो यसलाई रेकर्डबाट हटाऊ भन्ने संसदको नियम हो नि, तिमीले प्रयोग गर्यो त्यस कारणले गर्दा मैले पनि प्रयोग गर्छु, मसँग कुस्ती खेल्ने हो भन्ने ढङ्गबाट प्रधानमन्त्री यसरी प्रस्तुत हुने, सभामुख पुरै प्रधानमन्त्रीको हुकुम जस्तो आदेश जस्तो डराएको संसदको आफ्नो सभामुखको अधिकार प्रयोग गर्न नसकेको जस्तो अवस्थामा हुने र यसरी पेलपाल गरेर सदन चलाउन सकिन्छ भनेर पहिला जे गर्नुभएको त्यसको निरन्तरता गर्नुभयो। अब यसलाई प्रमुख प्रतिपक्षले योभन्दा पहिला चिकित्सा शिक्षा विधेयक पारित गर्ने बेला भएको घटनालाई एउटा आइसोलेटेड घटनाको रूपमा लिएको थियो भने सरकारको नीति तथा कार्यक्रममा हामीले उठाएको संसदको नियमभित्रको एउटा महत्त्वपूर्ण तर सामान्य विषयलाई यस्तो पेलाएर हेपा जुन यो सरकारले र खास गरिकन सभामुखले जुन खालको भूमिका निर्वाह गर्नुभयो अब यसको बारेमा राम्रैसँग पार्टीभित्र छलफल पनि हुन्छ र यसले सभामुखलाई हेर्ने दृष्टिकोण र सरकारका बारेमा जुन हामीले प्रश्नहरू उठाइरहेको हो यो थप अनुदार हुँदै गएको छ यसले अरू कुनै पनि निकायको कसैको मान राख्दैन भन्ने कुरा थप पुष्टि पनि भयो। यसमा कसरी जाने हामीहरू थप छलफल गर्छौँ तर यो सामान्य घटना होइन। आज जुन घटना भयो प्रधानमन्त्रीले जस्तो व्यवहार गर्नुभयो र सभामुख जसरी निरीह हुनुभयो यो नेपालको संसदीय इतिहासको सानो घटना होइन, यो कालो घटना हो।